So let's continue है त लास्टमा. So screen share भएको छ होला है? Yes sir. Okay, so last क्लासमा चाहिँ हाम्रो लास्ट मिनेटमा भनौं न जुन हाम्रो त्यो एसओपी र पीओएस को जुन कन्भर्जन गरेको थियौं एउटा क्वेशन चाहिँ के अराइज भएको थियो भन्दाखेरि चाहिँ नम्बर अफ टर्म्स चाहिँ इक्वल भएन दुईटाबाट गर्दाखेरि भन्ने कुरा आएको थियो है. सो कसैले त्यसमा कसैले के यसो हेर्यो कसैले रिसर्च गर्यो किन आएन होला के भयो होला एनीवन? ओके सो के चाहिँ हो भन्दाखेरि जस्तै हाम्रो एउटा क्वेशन हामीले गरेको थियौं y = x बार प्लस y बार प्लस z बार त्यसपछि x प्लस y प्लस z बार को बार हैन. सो यति यो गर्दाखेरि यसलाई चाहिँ हामीले केमा लगाएको थियौं त यसलाई केमा लगाएको थियौं हामीले यसलाई हामीले मिन टर्ममा लगाएको थियौं हैन. सो के चाहिँ हो भन्दाखेरि अस्ति हामीले जुन रुललाई फलो गरेर गर्यौं नि त्यसले चाहिँ हाम्रो चाहिँ मिन टर्म टु म्याक्स टर्म अथवा म्याक्स टर्म टु मिन टर्म कन्भर्ट गरिदिन्छ है. तर जुन हाम्रो लास्टमा हामीले जुन अर्को एउटा मेथड हेर्यौं त्यसले के गरेको थियो त भन्दाखेरि त्यसले पनि मिन टर्मलाई म्याक्स टर्ममा लगेको थियो म्याक्सलाई मिनमै लगेको थियो. ठीक छ. तर डिफरेन्स कहाँनेरि हुन्छ भन्दाखेरि नि जस्तै हामीले चाहिँ एसओपी को पढ्दाखेरि अथवा पीओएस को पढ्दाखेरि y = ab प्लस a कम्प्लिमेन्ट bc प्लस abc कम्प्लिमेन्ट यो कस्तो खालको हो रे यो कस्तो खालको एसओपी हो यो स्ट्यान्डर्ड हो र हैन नन स्ट्यान्डर्ड हैन है. सो यो चाहिँ नन स्ट्यान्डर्ड हो. ठीक छ. सो नन स्ट्यान्डर्ड यो के हो त मेन टर्म्स यसलाई चाहिँ हामीले त्यो जुन फर्स्ट रुल थियो त्यसलाई चाहिँ डाइरेक्ट के गर्न सक्छौं त भन्दाखेरि चाहिँ म्याक्स टर्ममा कन्भर्ट गर्न सक्छौं. हुन्छ ठीक छ. सिम्प्लिफाइड म्याक्स टर्ममा है. अनि त्यसपछि आई वेन्ट थ्रु योर पास्ट क्वेशन्स हैन तिनीहरुमा चाहिँ स्ट्यान्डर्ड एसओपी लाई स्ट्यान्डर्ड पीओएस मा अथवा स्ट्यान्डर्ड पीओएस लाई स्ट्यान्डर्ड एसओपी मा सोधिरहेको छ है क्वेशन चाहिँ. सो इन दैट केस चाहिँ हामीले चाहिँ स्ट्यान्डर्ड भन्ने बित्तिकै सल्भ मोर सिम्प्लिफाइड मा गर्न भएन नि त. ठीक छ. सो स्ट्यान्डर्ड एसओपी टु स्ट्यान्डर्ड पीओएस अथवा स्ट्यान्डर्ड पीओएस टु स्ट्यान्डर्ड एसओपी. ठीक छ. सो स्ट्यान्डर्ड टर्ममा लग्दाखेरि चाहिँ हामी सधैँ के चाहिँ फलो गरौँ भन्दाखेरि चाहिँ समेसन m0 to 5 7 हुन्छ भने यसलाई मैले म्याक्स टर्ममा लग्यो भने के हुन्छ ल मलाई भन त 1 3 4 1 3 4 6. ठीक छ. त्यस्तै गरी अब यो चाहिँ के को लागि हो रे स्ट्यान्डर्ड को है स्ट्यान्डर्ड हेर त यसमा चारवटा टर्म छ यसमा पनि चारवटा टर्म छ हो. जुन रिमेनिङ टर्म छ त्यसलाई हामी लेख्छौं हैन. जस्तै मेरो चाहिँ पाई क्यापिटल M 1 2 3 भयो भने यसको अब के हुन्छ समेसन स्मल m मा यदि आई एम युजिङ 3 भेरिएबल्स देन के हुने भयो 0 4 5 6 7 हो. अल टुगेदर कति हुन्छ र त 5 + 3 8. ठीक छ. सो स्ट्यान्डर्ड एसओपी टु स्ट्यान्डर्ड पीओएस कन्भर्जन गर्दाखेरि चाहिँ 3 भेरिएबल छ भने चाहिँ वी हैव दुईटै कम्बाइन गरेर चाहिँ 8 वटा एक्सप्रेसन हुन्छ है. तर डाइरेक्ट हामीलाई म्याक्स टर्मबाट डाइरेक्ट मिन टर्ममा लग अथवा मिन टर्मबाट म्याक्स टर्ममा डाइरेक्ट लग हैन स्ट्यान्डर्ड त्यस्तो केही पनि भनेको छैन भने चाहिँ वी क्यान सिम्पली इम्प्लिमेन्ट द रुल है. तर तिमीहरुको पास्ट क्वेशनहरु र तिमीहरुको जुन सिलेबसको चाहिँ मैले हेर्दाखेरि चाहिँ स्ट्यान्डर्ड पीओएस बाट स्ट्यान्डर्ड एसओपी मा मात्र कन्भर्ट गर्नलाई भनेको छ है. सो हामी यसलाई फलो गर्छौं. ठीक छ. क्लियर भयो रुल युज नगर्ने त्यो सर त्यो 4 स्टेपको जुन रुल देखाइदिनु भएको थियो नि तपाईले त्यो हजुर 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 यस्तो छ. तिमीहरुलाई के हुन्छ भन्दाखेरि अब एक्जाममा चाहिँ प्राय सोध्यो भने चाहिँ स्ट्यान्डर्ड पीओएस बाट स्ट्यान्डर्ड एसओपी मा सोध्छ के प्राय पास्ट क्वेशन मैले हेरेको थिएँ हैन स्ट्यान्डर्डकै फर्ममा सोधिरहेको छ. सो स्ट्यान्डर्डमा कन्भर्ट गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि जुन हामीले जुन रुल हेरेको थियौं चारवटा त्यसले चाहिँ के गर्दिन्छ भन्दाखेरि चाहिँ सिम्प्लिफाइड फर्मबाट मिन टर्मबाट सिम्प्लिफाइड नै म्याक्स टर्ममै कन्भर्ट गरिदिन्छ के त्यसले. त्यही त
यसले सिम्प्लिफाइडबाट सिम्प्लिफाइडमा लैजान्छ है। जस्तै 3 वटा छ हाम्रो चाहिँ मिन टर्म छ भने उसले चाहिँ 3 टाइम म्याक्स टर्ममा कन्भर्ट गरिदिन्छ के है। एक्जाममा चाहिँ अब स्ट्यान्डर्ड पिओएसबाट स्ट्यान्डर्ड एसओपीमा कन्भर्ट गर अथवा एसओपीबाट पिओएसमा कन्भर्ट गर्यो भने चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ स्ट्यान्डर्डमै लगेर गर्छौँ है त। भनेपछि त्यो पछाडि गरेको त्यो सेकेन्ड खालको मेथडबाट मात्रै हामीलाई गर्नु पर्यो। त्यसरी गर्नु पर्यो है। क्वेसनमा चाहिँ स्ट्यान्डर्डै नभने पनि स्ट्यान्डर्ड तरिकाले गर्छौँ हामी। जस्तै एउटा क्वेसन एउटा हेरौँ है त। जस्तै y = AB प्लस ABC कम्प्लिमेन्ट प्लस B कम्प्लिमेन्ट C। यसलाई चाहिँ स्ट्यान्डर्ड POS मा कन्भर्ट गर्नु पर्यो ल। यो हाम्रो के हो एसओपी हो, यसलाई POS मा कन्भर्ट गर्नु पर्यो भने अब हामी के गर्छौँ त भन्दाखेरि यो जुन एक्सप्रेसन छ यसलाई हामी केमा लैजान्छौँ स्ट्यान्डर्ड एसओपी मा लैजाने ठीक छ। त्यसपछि केमा लैजाने POS मा लैजाने। बुझ्दैछ मैले भनेको? सर ओके। सो कहिलेकाहीँ हाम्रो के चाहिँ हुनसक्छ भन्दाखेरि चाहिँ POS बाट एसओपी मा कन्भर्ट गर्न सोधे सपोज हैन। त्यस पछाडि हामीलाई y = के दिएको छ भन्दा A + B, त्यस पछाडि B + C कम्प्लिमेन्ट, त्यस पछाडि A + B + C कम्प्लिमेन्ट दिएको छ भने यसलाई हामी सुरुमा केमा लैजान्छौँ स्ट्यान्डर्ड POS मा लग्छौँ ठीक छ। त्यस पछाडि हामी के कन्भर्ट गर्छौँ त कन्भर्ट इट इन्टु स्ट्यान्डर्ड एसओपी है। यसले चाहिँ स्ट्यान्डर्ड एसओपी बाट स्ट्यान्डर्ड POS मा लैजान्छ स्ट्यान्डर्ड है। अस्ति लास्ट क्लासमा हामीले स्ट्यान्डर्ड भन्ने वर्ड चाहिँ छुट्याएर छौँ। ओके। सो लास्ट क्लासको अब लगभग कन्भर्जन अब सक्छ होला गर्नलाई है। थोरै मैले यो कुरा मात्रै राखेँ। यसको सिम्प्लिफिकेसन स्टेप हामीले हेरिसकेका छौँ कसरी गर्ने भनेर। ठीक छ। अरु के कन्फ्युजन छ यसमा? यु क्यान आस्क मी है। त्यसपछि हामी के म्यापमा जान्छौँ। सर त्यो फर्स्टको 4 वटा मेथडवाला गर्नु पाइदैन? यस्तो तिम्रो एक्जाममा चाहिँ प्रायः जस्तो क्वेसन सोध्यो भने चाहिँ एसओपी टु POS मा चाहिँ स्ट्यान्डर्ड कन्भर्जन नै सोधिरहेको रहेछ के स्ट्यान्डर्डमा सोधिरहेको हुन्छ। स्ट्यान्डर्ड भनेर हजुर स्ट्यान्डर्ड नै भनेर भनेकै हुन्छ। स्ट्यान्डर्ड भनेर न यस्तो हुन्छ हाम्रो सिलेबसमा चाहिँ स्ट्यान्डर्ड एसओपी टु स्ट्यान्डर्ड POS कन्भर्जन मात्रै रहेछ के। कन्भर्जन गर्दाखेरि चाहिँ त्यसलाई स्ट्यान्डर्ड नै मानेको छ के सिलेबसमा। जस्तै हामीले एसओपी भनेर पढ्यौँ स्ट्यान्डर्ड एसओपी भनेर पढ्यौँ हैन। एसओपी मा AB + ABC यो नन स्ट्यान्डर्ड A कम्प्लिमेन्ट BC + ABC कम्प्लिमेन्ट यो चाहिँ के हो स्ट्यान्डर्ड हो हैन। सो यस्तो खालको छ भने चाहिँ वी क्यान सिम्पली युज द रुल है। तर हाम्रो प्रायः जस्तो एक्जाममा सोध्दाखेरि चाहिँ POS टु एसओपी कन्भर्जन जुन छ त्यसमा गर्दाखेरि चाहिँ सेकेन्ड एप्रोच नै फलो गरौँ। अब हामीले सेकेन्ड एप्रोचमा के छ त भन्दाखेरि नन स्ट्यान्डर्डमा दिएको छ भने त्यसलाई के गर्ने सुरुमा स्ट्यान्डर्डमा लैजाने र के गर्ने फेरि सपोज यो POS छ भने यसलाई एसओपी मा लैजाने, यदि यो एसओपी छ भने यसलाई POS मा लैजाने। ठीक छ। यही रुललाई फलो गरौँ हामी है त। हामीले त्यो जुन 4 वटा रुल लेखेको थियो त्यो पनि बुकमा छ हैन। फरेन राइटरको बुकमा त्यो पनि छ। तर चाहिँ अब हाम्रो जुन द सिलेबसको हिसाबले हेर्दाखेरि चाहिँ यो एप्रोचलाई चाहिँ फलो गरेको पाइयो के है त। अरु केही छ सोध्नु कसैलाई यसमा? ओके। सो एसओपी मा बुझ्नुपर्ने कुरा 0 भनेको के थियो रे? 0 लाई केले रिप्रेजेन्ट गर्छ? A बार र 1 लाई A ले भने POS मा के हुन्छ 1 भनेको व्हाट A बार 0 भनेको A ल। सो अब आजको क्लास सुरु गर्छौं हामी के म्याप। मैले लास्ट क्लासमा के म्यापको अलिकति भनेको थिएँ है। यस सर त्यो टेबल बनाएको
टेबल बनाएको थियौँ हैन हामीले। सो देयर कुड बी 2 भेरिएबल्स हैन, अथवा 3 भेरिएबल्स अथवा 4 भेरिएबल्स इनपुट। ठीक छ। अब 2 भेरिएबल्स इनपुट भनेको एबी मात्रै होला हैन, 3 भेरिएबल्स इनपुट भनेको ए बीसी होला, 4 भेरिएबल्स इनपुट भनेको एबीसीडी होला। सो नम्बर अफ भेरिएबल्स आधारमा चाहिँ हाम्रो चाहिँ कतिवटा स्क्वायर हुन्छ त के म्यापमा भन्ने कुरा केले डिटरमाइन गर्थ्यो रे? 2 टु द पावर n ले हैन। सो यसमा कतिवटा हुन्छ? 4 वटा हुन्छ। यसमा 2 टु द पावर 3 वी हैव 8 स्क्वायर्स, यसमा 2 टु द पावर 4 दैट इज 16 स्क्वायर्स। ठीक छ। र लास्ट क्लासमा चाहिँ हामीले के हेर्यौं भन्दाखेरि चाहिँ 2 भेरिएबलको टेबल कस्तो हुन्छ भन्ने कुरासम्म हेरेका थियौं जस्तो लाग्छ मलाई है। सो आज हामी चाहिँ के हेर्छौं भन्दाखेरि कुनै पनि के म्यापलाई सिम्प्लिफाई गर्ने तरिका कस्तो छ त भन्ने कुरा हेर्छौं है त। सिम्प्लिफिकेसन प्रोसिडियर फर के म्याप। फर्स्टमा के गर्नु पर्यो? प्लट गर्नु पर्यो। प्लट द एक्सप्रेसन इन के टेबल। हामी सेकेन्डमा के गर्छौं? ग्रुप गर्छौं, ग्रुपिङ। र थर्डमा फाइनली हामी के गर्छौं? सिम्प्लिफिकेसन। ओके। सो फर्स्टमा प्लटको कुरा हेरौँ है त। अब प्लट गर्दाखेरि वी क्यान युज आइदर 2 अफ द लजिक लेभल है। क्वेशनमा यदि एसओपी दिएको छ भने, क्वेशनमा यदि चाहिँ कुनै पनि बुलियन एक्सप्रेसन चाहिँ सम अफ प्रोडक्टको टर्ममा दिएको छ भने हामी के प्लट गर्छौं त? वी विल प्लट 1। ठीक छ। जुन जुन हामीलाई चाहिँ पोजिसन दिएको हुन्छ हैन, पोजिसन एसओपी भनेपछि कुन टर्ममा देला त? मिन टर्म्स दिएको हुन्छ होला हो, स्मल एम। सो जुन जुन पोजिसन दिएको छ मिन टर्मको त्यसमा हामी के फिल गर्छौं त? 1 चाहिँ फिल गर्छौं। ठीक छ, एसओपी मा। अब इन टर्म्स अफ पीओएस, इन टर्म्स अफ पीओएस हामीलाई के दिएको हुन्छ? म्याक्स टर्म दिएको हुन्छ होला, क्यापिटल एम। सो त्यस्तो केसमा हामी के प्लट गर्छौं त? विल प्लट 0। जुन जुन पोजिसन हामीलाई चाहिँ गिवन हुन्छ क्वेशनमा हामी त्यो पोजिसनमा चाहिँ 0 प्लट गर्छौं। यो चाहिँ पीओएस को टर्ममा। ठीक छ। प्लट गर्दाखेरि दुईटा कुरा बुझ्नु पर्यो। एसओपी छ भने एसओपी मा दिएको छ भने हामी 1 प्लट गर्छौं हो, पीओएस मा छ भने हामी के प्लट गर्छौं? 0 प्लट गर्छौं। इट्स अल अबाउट प्लटिङ। ठीक छ। हामी प्र्याक्टिस गर्छौं अहिले, यो जस्ट थ्योरी मात्रै हो है। सेकेन्डमा छ ग्रुपिङ। अब ग्रुप गर्दाखेरि हामीले कसरी ग्रुप गर्न सक्छौं त? सधैं 2 टु द पावर n मा गर्छौं है ग्रुप गर्दाखेरि चाहिँ। 2 टु द पावर n मा चाहिँ वी क्यान ग्रुप हो। 2 टु द पावर 0 1 1 कति बेला गर्छौं भन्दा यस्तो खालको भेरिएबल जुन चाहिँ कुनैसँग चाहिँ पेयर नै गर्न सक्दैन, एटलिस्ट पेयर पनि बनाउन सक्दैन भने त्यति बेला हामी चाहिँ एउटा मात्रै आइसोलेटको ग्रुप चाहिँ बनाउँछौं। नत्र भने 2 टु द पावर 1 दुईटा भेरिएबलको ग्रुप बनाउँछौं। 2 टु द पावर 2 4 वटा अथवा 8 वटा र बढीमा के गर्छौं त? 16 वटा भेरिएबलको के गर्छौं? ग्रुप बनाउँछौं हो, जसले चाहिँ हाम्रो के दिन्छ त? सिंगल एउटा आउटपुट एक्सप्रेसन दिन्छ। ठीक छ। अब यसरी ग्रुपिङ गर्दाखेरि चाहिँ के हुन्छ भन्दा यदि इफ आई युज ओन्ली 2 भेरिएबल अथवा यसलाई भेरिएबल भन्दा पनि यो भनौं दुईटाको मात्रै मैले ग्रुप गरे भने, जस्तै 1 1 0 0 क्वेशनमा यस्तो छ भने मैले यसलाई चाहिँ ग्रुप गर्छु भने यसलाई के भन्छ त? पेयर भन्छ है, पेयर भन्छ यसलाई। अर्को हुन्छ क्वाड। क्वाड भनेको के हो? 4 वटाको मैले पेयर गर्छु भने, 4 वटाको मैले ग्रुप गर्छु भने त्यसलाई के भन्छ? क्वाड भन्छ है। जस्तै 1 2 3 4 जस्तै मेरो 1 1 1 1 यो एउटा ग्रुप हुन सक्छ, यसलाई हामी क्वाड भनेर भन्छौं। ठीक छ। त्यस्तै गरी अर्को मेरो पोजिसन, यो पोजिसनमा पनि मेरो चाहिँ 1 1 छ अरे सपोज, मैले यो 4 वटालाई पेयर गर्न सक्छु
यसरी ग्रुप गर्न सक्छु हेर त यो चारवटालाई यसरी सकिन्छ। सो यसलाई पनि मैले चारवटाको पनि के भयो त मेरो ग्रुप भयो है। यसलाई पनि हामी के भन्छौँ त क्वाड भनेर भन्छौँ। ठिक छ। त्यस्तै गरी हामी भर्टिकल पनि ग्रुप गर्न सक्छौँ। जस्तै यो चारवटा छ भने यो चारवटाको पनि के हुन्छ ग्रुप हुन्छ। यसलाई पनि हामी के भन्छौँ क्वाड नै भनेर भन्छौँ। त्यस्तै गरी अर्को मेरो यो दुईटा पोजिसनमा नि 1 1 छ भने मैले अहिले के गर्छु अब हेर त यो दुईटालाई गर्छु र गर्दिन नि। यो 1 2 3 4 5 6 7 8 वटै छ नि। सो 8 वटालाई मैले एकचोटि पेयर अप गर्न मिल्छ है। सो क्वेसनमा कस्तो खालको पोजिसन दिएको छ हैन र जुन अब यो लजिक लेभल जुन हाई लजिक लेभल छ त्यो चाहिँ अब कुन कुन पोजिसनमा छ त्यसको आधारमा चाहिँ हामी के गर्छौँ त भन्दा ग्रुपिङ गर्न थाल्छौँ। र ग्रुपिङ गर्दाखेरि के गर्छौँ भन्दा सकभर हामी म्याक्सिमम नम्बरले के गर्छौँ ग्रुप गर्न खोज्छौँ सुरुमा। यदि 16 वटै ग्रुप गर्न मिल्छ भने 16 वटाको एउटा ग्रुप बनाउँछौँ। यदि 16 मिलेन भने 8 वटाको ग्रुप बनाउँछौँ। 8 वटाको पनि मिलेन भने 4 वटाको बनाउनौ हैन। त्यस्तै गरी दुईटा र कुनै पनि मिलेन भने फाइनली हामी के गर्छौँ त एउटा 1 छ भने त्यसलाई मात्र ग्रुप गर्छौँ। अब एउटा 1 भनेको कस्तो त भन्दाखेरि सपोज यस्तो खालको क्वेसन छ हामीसँग A B C। जेरो 1 यो 0 0 0 1 1 1 1 0 यहाँ मात्रै छ 1 अरु सबै 0 छ सपोज हो। सो यस्तो बेलामा हामी के गर्छौं त भन्दा जुन यो आइसोलेट 1 छ यसलाई नै के गर्छौं त गोलो लाउँछौं र यसको एक्सप्रेसन लेख्छौं। ठीक छ। ग्रुपिङमा ग्रुपिङ गर्दाखेरि के 16 वटा भ्याएसम्म 16 नत्र 8 नत्र 4 2 र कुनै पनि छैन भने बल्ल हामी के गर्छौं त भन्दा 1 गरेर गर्छौं है त। अब अर्को हामीले बुझ्नु पर्ने छ ग्रुपिङको कुरा गर्दाखेरि ओभरल्याप ग्रुप भन्ने हुन्छ के एउटा ओभरल्यापिङ ग्रुप। कसैलाई केही आइडिया छ ओभरल्यापिङ ग्रुप भन्नाले? एउटै एलिमेन्ट दुईटा ग्रुपमा एउटै एलिमेन्ट दुईटै ग्रुपमा चाहिँ भयो भने त्यस्तोलाई चाहिँ ओभरल्यापिङ ग्रुप भन्छ है। एक तर त्यो चाहिँ डिपेन्ड गर्छ है। एउटै एलिमेन्ट भन्दाखेरि पनि डिपेन्ड गर्छ त्यो कुरा चाहिँ। अब जस्तै मैले अहिले के गरे भन्दाखेरि चाहिँ 1 1 1 1 गरे यहाँनेरि हैन। त्यसपछि मैले गरे यहाँ 1 यहाँ 1 गरे। त्यसपछि एकछिन है त यसलाई चाहिँ 1 नगरौँ यसलाई 1 गरौँ यसलाई 1 गरौँ। त्यसपछि यसलाई नि 1 गरौँ यसलाई चाहिँ 0 गरौँ। ओके अरु सबै पोजिसन हाम्रो 0 छ सपोज। ओके सो अब हेर त यो केसमा हामीले ग्रुपिङ गर्छौं नि हैन। सो ग्रुपिङ गर्दाखेरि कस्तो ग्रुप हुन्छ र हाम्रो 8 वटाको कुनै छ ग्रुप छैन नि हैन। सो वी विल लुक फर 4 वटाको ग्रुप। सो 4 वटाको एउटा यो ग्रुप त भइहाल्यो। ठीक छ। त्यस्तै गरी अर्को हाम्रो कुन ग्रुप छ र त यहाँ 1 छ यहाँ 1 छ यो पनि हाम्रो के छ अर्को ग्रुप छ। अब कसैले सर यो एउटा र म यसको एउटा ग्रुप गर्छु भने यसलाई के भन्छ त ओभरल्यापिङ भन्छ है। किनकि यो 1 पनि अलरेडी युज भइसकेको छ र यो लास्टको जुन 1 छ त्यो पनि अलरेडी के भइसकेको छ युज भइसकेको छ। ठीक छ। र हामीले यदि यो ब्लू कलरको जस्तो ग्रुपिङ गर्यौं भने यसलाई हामी के भन्छौं त भन्दा ओभरल्यापिङ ग्रुप भनेर भन्छौं यसलाई चाहिँ। ठीक छ। जुन चाहिँ अलरेडी फर्स्ट ग्रुपमा यो जुन ग्रुप 1 छ यो चाहिँ ग्रुप सेकेन्ड छ भने यो हाम्रो 1 यता हेर त फर्स्ट ग्रुपमा युज भइसकेको छ र सेकेन्डको 1 पनि के भइसकेको छ सेकेन्ड ग्रुपमा युज भइसकेको छ है। ओके र अर्को छ हाम्रो ओभरल्यापिङ भयो रोलिङ भन्ने छ अर्को। ठीक छ। ओभरल्यापिङको चाहिँ अर्को कन्सिक्वेन्सेस चाहिँ रिडन्डेन्सी ग्रुप पनि भन्छ है। रिडन्डेन्ट ग्रुप भनेको कुन हो भन्दा जस्तै यो निलो कलरको जुन छ नि यसलाई चाहिँ रिडन्डेन्ट ग्रुप पनि भन्छ है। अर्को छ हाम्रो रोलिङ द म्याप। रोलिङ द म्याप यो अहिलेको यो जुन मैले भनिरहेको टर्मिनोलोजीहरु चाहिँ क्लियर
कन्सेप्ट भएन भने पनि नो वरिज, बुझ्न ट्राई गरौँ है। हामी एक्जाम्पल गर्दाखेरि मोर क्लियर भइहाल्छ है। सो रोलिङ अ म्याप भन्नाले कस्तो भन्दाखेरि चाहिँ तिम्रो जस्तै यो एउटा चाहिँ के छ, एक्जाम्पल दिन्छु मैले। एउटा चाहिँ सपोज एउटा फलामको पाता छ, यसलाई मैले रोल गर्यो भने के हुन्छ त हेर त, यो एन्ड र यो एन्ड गरेर के हुन्छ, जोडिन्छ। मैले भन्न खोजेको कुरा बुझ्यो? यसलाई मैले के गरेँ त भन्दा जुन यो पाता छ त्यसलाई चाहिँ मैले चाहिँ यो एन्ड र यो एन्डलाई लिएर जोड्यो भने के हुन्छ, गोलो हुन्छ नि हैन। सो द्याट मिन्स यसले र यसलाई जोड्ने बित्तिकै के हुन्छ, यसले कुनै एउटा पोजिसन दिन्छ के। सो त्यस्तो बेला चाहिँ हामी चाहिँ रोलिङ भनेर भन्छौँ। भन्नाको अर्थ जस्तै हामीसँग एउटा के म्याप छ 1 2 3 4, यो पोजिसनहरु मैले यहाँ राखिन है, तिम्रो ABCD भनेर राखेँ अहिले। यहाँनेरि 1 छ, यहाँ पनि 1 छ, यो पनि 1 छ, यो पनि 1 छ भने 0 0 0 1 1 1 1 0 0 0 0 1 1 1 1 0 छ भने यो जुन दुईटा 1 छ र यो अर्को दुईटा 1, यसलाई चाहिँ हामीले के गर्न मिल्छ, रोल गर्न मिल्छ के। द्याट मिन्स यो चारवटाको हामीले के गर्न सक्छौं, एउटा ग्रुप बनाउन सक्छौं। यस्तोलाई चाहिँ भन्छ के त, रोलिङ भनेर भन्छ है यस्तोलाई चाहिँ। ठीक छ। जस्तै अर्को यहाँनेरि हुन सक्छ, यहाँ 1 यहाँ 1, यो कुनामा 1 यो कुनामा 1 छ भने हामीले यो चारवटा 1लाई पनि लियौं भने यसलाई पनि के भन्छौं त, हामी रोलिङ भनेर भन्छौं है। चारवटालाई हामीले के गर्छौं भन्दाखेरि चाहिँ फोल्ड गर्दाखेरि चाहिँ के हुन्छ, एउटा चाहिँ ग्रुप बन्छ। ठीक छ। सो दिस इज द बेसिक कन्सेप्ट फर के हो त, सल्भिङ द के म्याप है। के म्याप गर्नको लागि चाहिँ हाम्रो फर्स्ट स्टेप भनेको चाहिँ प्लट गर्नुपर्छ र सेकेन्डमा चाहिँ ग्रुप गर्नुपर्छ है। सो सेकेन्ड स्टेपमा चाहिँ के भने त, ग्रुप भनेर चाहिँ अहिले मैले जति पनि सिकाइरहेको छु यो चाहिँ ग्रुपिङ गर्दाखेरि चाहिँ काम लाग्ने कुरा हो। ठीक छ। अब लास्टमा जुन हामी के गर्छौं भन्दा, चारवटा दुईटा भर्टिकल गर्दा नि हुन्छ है। कुन यो चारवटा दुईटा हुन्छ हुन्छ हैन, मैले अहिले तिमीलाई चाहिँ यो छुटा छुटै अप्सन देखाउन खोजेको हो के। सबै एउटा टेबलमा भन्दा, दुईटा टेबल बनाउनु भन्दा एउटा टेबलमा देखाइदिएको मात्रै हो। चारवटा तिमीले यस्तो गरे पनि भइहाल्यो नि, नट अ बिग डिल। यसो हेरेर 8वटै हुन्छ होला, 1 2 3 4 1 2 3 4। यो केसमा के हुन्छ त, 1 1 1 1 0 0 1 0 0 1 0 0 1 0 0 1 छ भन्दा मैले यतिको पुरै लिन सकिन्छ नि यसरी नै हैन र। 0 0 0 1 1 1 1 0 0 0 0 1 1 1 1 0। मैले 8वटालाई नै के गर्न सक्छु त, ग्रुप गरेर एउटा चाहिँ बनाउन सक्छु नि हैन। यस सर। ओके। सो सकभर हामी के गर्छौं भन्दा चाहिँ सकभर चाहिँ हामी 16वटाको पेयर छैन भने 8वटाको, छैन भने 4वटाको, 4वटा पनि छैन भने 2टाको, र 2टा पनि पेयर बनाउन सकिएन भने बल्ल हामी के गर्छौं, आइसोलेट टर्मलाई चाहिँ के गर्छौं भन्दा इन्सर्कल गर्छौं है। र अब सल्भ गर्ने तरिकामा है, सिम्प्लिफिकेसन गर्दाखेरि चाहिँ हामी सधैँ के हेर्छौं भन्दाखेरि चाहिँ भेरिएबलको चाहिँ स्टेट हेर्छौं कि। जस्तै A B C 0 0 0 1 1 1 1 0 0 र 1। सपोज के हेर्ने भन्दाखेरि नि भेरिएबलको स्टेट के चेन्ज भएको छ कि छैन हेर्छौं। जस्तै यहाँ 1 छ, यहाँ 1 छ हैन, यसलाई मैले यसरी पेयर गर्दैछु भने अब हेर त के हेर्ने भन्दाखेरि हरेक भेरिएबलको स्टेट चाहिँ त्यो जुन ग्रुप बनाउँदाखेरि चाहिँ चेन्ज भएको छ कि छैन हेर्छौं। जस्तै यो ग्रुपको लागि हेर त, A भन्ने भेरिएबलको स्टेट के छ, 0 बाट 1 भएको छ नि, चेन्ज भएको छ नि। सो we will omit or we will avoid the variable A। सो यसको एक्सप्रेसन लेख्दाखेरि हामी के गर्छौं हेर, B र C को मात्र लेख्छौं, B कम्प्लिमेन्ट C कम्प्लिमेन्ट। ठीक छ। सर फेरि भन्दिनुस् त के छुटायो। जस्तै हामीले सिम्प्लिफिकेसन गर्दाखेरि
जुन हामीले फाइनल एक्सप्रेसन ग्रुपिङ तिमीहरूले सुरुमा प्लट गर्छौ, प्लट गर्न जान्छ, त्यसपछि ग्रुपिङ पनि गर्छ र लास्टमा हामीले के गर्नुपर्छ एक्सप्रेसन लेख्नुपर्छ नि जुन चाहिँ। सो एक्सप्रेसन लेख्दाखेरि चाहिँ तिमीले के हेर्नुपर्छ भन्दा हरेक भेरिएबलको चाहिँ तिम्रो स्टेट हेर्नुपर्छ के। जस्तै अहिलेको केसमा मैले यो 1 र 1 लाई ग्रुपिङ गरेको छु भने अब हेर त मेरो ए भन्ने भेरिएबलको स्टेट के छ 0 बाट 1 भएको छ नि, चेन्ज भएको छ नि। सो इफ state of any variable changes that means that is 1 बाट 0 भएको छ अथवा 0 बाट 1 भएको छ भने we will avoid the के हो त भेरिएबल है। अब हेर त b र c छ नि, b र c मा के छ यो लाइनमा चेन्ज भएको छ र 0 0 बाट कतै गएको छ र छैन नि। सो यसको फाइनल एक्सप्रेसन भने के भयो b कम्प्लिमेन्ट c कम्प्लिमेन्ट। अब यस्तै खालको केसमा सपोज हाम्रो चाहिँ 1 2 3 4 छ, यो 0 0 0 1 1 1 1 0, यो 0 छ, यो 1 छ, यो a भयो, यो bc भयो, ठीक छ। सो हाम्रो यहाँ 1 1 1 1 भइदिएको भए हामी के गर्थ्यौं चारवटाको एउटा ग्रुप बनाउँथ्यौं हो। सो अब हेर त के छ a चाहिँ के छ फर्स्ट रो र सेकेन्ड रोमा a छ हैन, भ्यालु a को भ्यालु के भयो 0 बाट 1 भयो। सो वी विल अभोइड a, ठीक छ। अब सेकेन्डमा हेर्छौं हामी, अब भर्टिकलमा हेर त bc भएको ठाउँमा b के छ 0 बाट 0 नै छ, ठीक छ। 0 बाट 0 नै छ, 1 बाट 1 नै छ भन्नको अर्थ स्टेट चेन्ज भएन नि। सो वी विल टेक दिस भेरिएबल जुन चाहिँ 1 बाट 0 र 0 बाट 1 हुन्छ भने यस्तोलाई हामी के गर्छौं त ओमिट गर्छौं यसलाई। अब हेर त c को केस हेर त b के छ 0 बाट 0 नै छ, ठीक छ। c के छ हेर त 0 बाट के भइरहेको छ 1 भइरहेको छ। सो वी विल ओमिट c एज वेल। सो यसको फाइनल एक्सप्रेसन ल कति हुन्छ ल मलाई भन त कसैले y = b बार a त हुने भएन, a लाई त हामी ओमिट गर्छौं। b के छ यहाँ स्टेट हेर त b भनेको 0 छ, 0 भनेको के हो b बार हो। c अहिले किन हुँदैन 0 बाट 1 स्टेटमा गइरहेको छ। सो c चाहिँ यसमा हुँदैन। सो y = b बार मात्रै भयो, ठीक छ। जस्तै अर्को एउटा हामी हेर्छौं a b यहाँ c d लियौं है त 0 0 0 1 1 1 1 0 0 0 0 1 1 1 1 0। र जुन टेबल बनाउँदाखेरि चाहिँ 0 0 0 1 यहाँ 1 0 लेख्ने हैन है, थर्ड पोजिसन भनेको सधैँ 1 1 नै हुन्छ, झुकिने हैन है। यहाँ झुकिन्छ धेरै जना, एक्जाम टाइममा रस हुन्छ, त्यसपछि 1 0 लेखिदिइहाल्छ। ओके, जस्तै हाम्रो यस्तो क्वेशन छ रे ल 1 0 0 1 यहाँ चारवटा 1 बनाऊँ हैन, त्यसपछि यो 1, त्यसपछि यहाँ 0 0 यो 1, त्यसपछि 0 0 0 0 0 0। सो यसमा मैले कतिवटा ग्रुप बनाउन मिल्छ होला ल भन त कसैले। दुईटा है। सो एउटा यो दुईटा 1 1 र यो दुईटा 1 1 लिएर एउटा ग्रुप बनाउन सक्छु मैले हो। र अर्को ग्रुप कुन हुन सक्छ यो चारवटा रोलिङ गर्दाखेरि हो। ओके ल, र यो रेड वालाको एक्सप्रेसन कति हुन्छ ल मलाई कसैले भन त। रेडको के हेर्नु पर्यो हेर त, यो 1 1 1 1 छ भने a त 1 बाट 1 नै छ, चेन्ज भएको छैन। b चाहिँ के भयो 1 बाट 0 भयो। सो वी विल ओमिट b ए। त्यसपछि के हुन्छ c र d मा हेर्नु पर्यो, c के छ 0 बाट 1 भइरहेको छ। सो वी विल ओमिट c र d चाहिँ के भन्छ 0 को 0 नै छ। सो a d बार।
र यो जुन ग्रीन वालाको ल मलाई भन त यो जुन ग्रुपको ए बार बी बार डी बार के हेर्नु पर्यो त हेर त यो पोजिसन र यो पोजिसन हेर्नु पर्यो हैन त फर्स्टमा एबी को लागि के छ ए 0 बाट 1 भएको छ सो वी विल ओमिट ए हो बी चाहिँ के छ 0 to 0 नै छ सो बी बार अब हेरौँ ल यसमा हेरौँ है त सीडी को लागि हेर त 0 0 बाट 1 0 भएको छ दैट मीन्स सी त के छ 0 बाट 1 भएको छ सो वी विल ओमिट सी डी चाहिँ के भएको छ 0 to 0 नै छ सो डी बार ठीक छ र यो क्वेशनको चाहिँ फाइनल सिम्प्लिफिकेसन के हुन्छ त ए डी बार प्लस बी बार डी बार यही आयो त्यो हजुर तलको ब्लूको ओभरल्याप भएन कहाँनेरि त्यो ब्लू कलरको ग्रुपमा यो ग्रीनमा खोइ सर ग्रीन हो कि ब्लू हो यहाँ त ग्रीन छ त्यता ब्लू देखिया छ ओके ओभरल्याप छैन हेर न हामीले यो दुईटा वानलाई पनि कन्सिडर गर्नुपर्छ नि त यो दुईटा वानलाई पनि कन्सिडर गर्दाखेरि चाहिँ हामीले चाहिँ यसलाई ओभरल्याप गर्न पाइन्छ यो रिडन्डेन्ट ग्रुप चाहिँ हैन तर ओभरल्याप तिम्रो यस्तो हुन्छ यो दुईटा वानले गर्दा के भयो चारवटा वानलाई उसले त ग्रुप गरिदिसकेको छ अब हेर त हामीसँग माथिको दुईटा वान पनि छ नि सकभर हामी के गर्छौं भन्दा बढी नम्बर अफ वान्स अथवा नम्बर अफ जेरोको चाहिँ के गर्न सक्छौं ग्रुप बनाउन खोज्छौं के यसलाई पनि कन्सिडर गरेर यसलाई चाहिँ हामी ओभरल्याप गरेर दुईटा अथवा चाहिँ कुनै एउटा चाहिँ हाम्रो एउटा भेरिएबल को चाहिँ जुन इनपुट चाहिँ हाई छ अथवा 1 छ अथवा चाहिँ 0 छ पीओएस को केसमा भने त्यसलाई चाहिँ हामीले इन्क्लुड गर्नको लागि वी क्यान ओभरल्याप द सेम भेरिएबल जस्तै अहिलेको केसमा के हो त भन्दाखेरि यो 1 र 1 लाई चाहिँ मैले चाहिँ दुईटालाई कन्सिडर गरे भने के हुन्छ माथिको दुईटा 1 पनि के गर्न सकिन्छ ग्रुप गर्न सकिन्छ नि र अल टु त कतिवटा ग्रुप हुन्छ र त एउटा दुईटा तीन चारवटाको एउटा ग्रुप बन्छ नि मेरो सिंगो सो त्यही भएर यसलाई चाहिँ मैले ओभरल्याप गर्न मिल्छ तर मेरो अलरेडी यो 1 र 1 पनि चारवटा ग्रुप भइसकेको छ जस्तै हेर है रिडन्डेन्ट चाहिँ कति बेला आउँछ भन्दाखेरि सपोज 1 1 1 1 यो 0 0 0 0 गरौँ हैन त्यसपछि 1 1 0 0 0 0 1 1 छ सपोज यस्तो खालको छ रे सपोज हाम्रो चाहिँ टेबल चाहिँ यो हाम्रो के हो एबी यो के हो सीडी यो 0 0 0 1 1 1 1 0 0 0 0 1 1 1 1 0 सो हामीले ग्रुप गर्दा के गर्छौं हेर त एउटा यो गर्छौं हो र अर्को ग्रुप के गर्छौं यो चारवटा गर्छौं हो सबै वानलाई हामीले के गरिसकेका छौं कन्सिडर गरिसकेका छौं नि अब यदि मैले यो बाहिरको 1 1 लाई नै गरे भने चाहिँ अब चाहिँ यो मेरो के हुन्छ रिडन्डेन्ट ग्रुप हुन्छ के ठीक छ अहिलेको केसमा के थियो र त यो दुईटा 1 बाँकी थियो नि सो यो दुईटा 1 लाई पनि मैले चाहिँ ग्रुप बनाउनको लागि सेम यो दुईटा 1 लाई के गर्छु भन्दाखेरि चाहिँ यो चारवटा सँग चाहिँ मर्ज गरेर एउटा होल चारवटा को चाहिँ ग्रुप बनाउन मिल्यो तर अलरेडी नै तिम्रो चाहिँ यहाँ ग्रुप भइसकेको छ हरेक 1 हो भने चाहिँ मैले फेरि यसलाई चाहिँ यो चारवटा कर्नरको 1 लाई चाहिँ बनाएर एउटा ग्रुप बनाउन खोजे भने त्यसलाई चाहिँ रिडन्डेन्ट ग्रुप भन्छ के जुन चाहिँ अलरेडी युज भइसकेको छ ठीक छ सो त्यस्तो केसमा चाहिँ हामी रिडन्डेन्सी चाहिँ घटाउँछौं हजुर त्यो तलको जो चारवटा वाला रोलिङ छ नि हजुर त्यसमा हटाउँछौं भनेको मैले हैन त्यसमा तल त्यो दुईटा नभए पनि त्यो माथिको दुईटा मात्र 1 1 ले पनि रोलिङ उस्तै आउँछ हैन कुन चाहिँ माथिको दुईटाले भन्नाले माथिको त्यो के भन्छ फर्स्ट के भन्छ रो छ नि त्यसको त्यो एउटा एलिमेन्ट पनि र्याप गर्यो भने त रोलिङ गर्यो भने एउटै मात्र एन्सर त त्यही आउँछ हैन अनि तिम्रो एन्सर चाहिँ अलि के हुन्छ भन्दा चाहिँ फर्दर सिम्प्लिफाई गर्नुपर्ने हुन सक्छ के एक्स्ट्रा ग्रुप आइदिन्छ के एक्स्ट्रा ग्रुप आइदिन सक्छ जुन चाहिँ हामीले फर्दर सिम्प्लिफाइड गर्न सक्ने खालको ग्रुप आइदिन सक्छ के जस्तै तिम्रो अब एबी कम्प्लिमेन्ट
प्लस बी कम्प्लिमेन्ट भने यसलाई सल्भ गर्न मिल्छ नि बी कम्प्लिमेन्ट 1 + a हुन्छ हैन 1 + a भने के हो एनीवन 1 + a 1 सो हेर त बी कम्प्लिमेन्ट र यो आउनु भनेको त एन्सर त उस्तै त हुने हैन यसलाई फर्दर सिम्प्लिफाइड गर्यो भने आउने तर केम्यापले चाहिँ के गर्छ भन्दा सकभर चाहिँ मिनिमाइज गर्न खोज्छ के जुन हाम्रो फाइनल एक्सप्रेसन छ त्यसलाई चाहिँ मोर सिम्प्लिफाइड वेमा ठीक छ सो हामीले चाहिँ रिडन्डेन्ट ग्रुप राख्यौं भने चाहिँ यस्तो खालको एक्सप्रेसन आउँछ के जसलाई चाहिँ हामीले फर्दर सिम्प्लिफाई गर्न मिल्छ ठीक छ दैट मिन्स यस्तो खालको टर्म आउँछ जसले चाहिँ के गर्छ भन्दा चाहिँ एक्सप्रेसन चाहिँ बल्की मात्रै हुन्छ त्यसलाई फर्दर के गर्न मिल्छ भन्दा सल्भ गर्न मिल्छ के ठीक छ हामीले चाहिँ के म्याप गर्नुपर्ने कारण के हो भन्दाखेरि चाहिँ यस्तो खालको चाहिँ एक्सप्रेसन निकाल्छौं त्यसलाई चाहिँ हामी फर्दर चाहिँ के गर्नु पर्दैन सिम्प्लिफाई गर्नु पर्दैन सो त्यही भएर चाहिँ ग्रुपिङ गर्दाखेरि पनि अघि मैले भनिसकेको छु सकभर छ भने 8 वटाको ग्रुप गर्ने छैन भने 4 वटा 4 वटा पनि छैन भने 2 टा यो कुनै पनि छैन भने लास्टमा बल्ल एउटाको मात्र के गर्छौं हामी आइसोलेट टर्मलाई पनि के गर्छौं त भनेर इनरोल गरेर एक्सप्रेसन लेख्छौं है त सो हामी एक्जाम्पल हेरौं त्यसपछि मोर क्लियर हुन्छ है ओके सुरुमा हामी के गरौं भन्दा K-map for simplification of SOP ल SOP लाई चाहिँ K-map थ्रुबाट कसरी सल्भ गर्न सकिन्छ त्यसको एउटा क्वेशन हेर्छौं है त हामी क्वेशन कसरी आउँछ भन्दाखेरि minimize the logic function and we are given as y is equal to a b c d that means we are using 4 different variables and we are given the min terms ठीक छ so 0 1 2 3 5 7 8 9 11 and 14 हाम्रो सपोज यो दिएको छ अब हामीले के गर्नु पर्यो सल्भ गर्नु पर्यो यसलाई युजिङ K-map ल सँगसँगै गरौँ है सबैले सो हाम्रो के छ 4 वटा भेरिएबल छ मैले चाहिँ के गरे a र b चाहिँ यता राखे c र d यता राख्छु ठीक छ सो एउटा दुईटा तीनटा चारवटा मैले कतिवटा स्क्वायर बक्स बनाउनु पर्यो कसरी थाहा हुन्छ रे मलाई 4 वटा भेरिएबल छ भने आई नीड 2 को पावर 4 16 स्क्वायर 2 का पावर 4 ओके 1 2 3 and 4 सो मेरो के भयो 16 वटा स्क्वायर बक्स भयो हो अब मैले के गर्छु त भन्दा 0 0 0 1 1 0 1 1 0 1 बाट मैले 1 0 नलेखेको कारण के हो रे एट अ टाइम आई क्यान चेन्ज ओन्ली 1 बिट है सो त्यही भएर यता पनि के हुन्छ 0 0 0 1 1 0 1 1 ठीक छ अब हाम्रो के हुन्छ भन्दा म 16 स्क्वायर बक्सको K-map मा यदि मैले मिन पोजिसन लेखे भने के हुन्छ र त यो भनेको 0 हो पोजिसन यो 1 यो 2 यो 3 मिन पोजिसन है 4 5 6 7 त्यसपछि यो पोजिसन भनेको 8 9 10 11 यो भनेको 12 13 14 र 15 यो के हो मेन टर्मको पोजिसन हो ठीक छ अब हामीले के गर्नुपर्ने छ एसओपी दिएको छ हामीले के गर्नु पर्यो प्लट गर्नु पर्यो हामी 0 प्लट गर्छौं कि 1 प्लट गर्छौं मेन टर्म्स दिएको छ भने 1 विल प्लट 1 हो हेर त 1 0 मा दिएको छ त्यसपछि अर्को पोजिसन 1 मा दिएको छ 2 पोजिसनमा पनि दिएको छ 3 पोजिसनमा पनि दिएको छ त्यसपछि 5 मा दिएको छ अर्को त्यसपछि 7 मा दिएको छ त्यसपछि 8 मा दियो
त्यस पछाडि 9 मा दियो, त्यस पछाडि 11 मा दियो, त्यस पछाडि 14 मा दियो हो। ओके, सो अरु पोजिसनमा दिएको छैन भने वी क्यान लिभ इट एज वेल। यसरी छोड्दा पनि भयो अथवा हामीले यसलाई चाहिँ 0 राखेर फिल गर्दा पनि भयो है। अनि मैले 0 राखिदिएँ। सो यसमा अब कतिवटा ग्रुप बनाउन सकिन्छ होला ल हेरौँ है त। सो मैले फर्स्ट रोमै देखेको छु 4 वटाको एउटा ग्रुप बनाउन सक्छु। एउटा यो ग्रुप भयो हो। फर्स्ट ग्रुप भनेको रेडले लेखेको हो। सेकेन्ड ग्रुप कुन चाहिँ हुन्छ हेर त, यो 4 वटा 1 को हुन्छ यस्तो 4 वटा 1। सेकेन्ड ग्रुप भयो 4 वटा 1 को। अब हेर त मेरो यहाँ तल देखिरहेको छु 8, 9 र 11th पोजिसनमा यो 3टालाई र मैले माथिको 3टालाई गर्न मिल्छ? मिल्दैन नि हैन। सो मैले के गर्छु त भन्दा यो दुईटा 1 लाई सरी म अर्को पेन युज गर्छु एकछिन। हेर त यो दुईटा 1 लाई माथिको दुईटा 1 सँग चाहिँ मैले के गर्न मिल्छ, ओभरल्याप। माथिको दुईटा 1 लाई ओभरल्याप गरेर नयाँ ग्रुप बनाउन मिल्छ, तलको दुईटा 1 पनि आउने गरी। ठीक छ, यो मेरो थर्ड ग्रुप भयो। अब फोर्थ ग्रुप हेर त कुन चाहिँ होला। फोर्थको लागि मेरो एउटा 1 बाँकी छ नि यहाँ हैन, 8th पोजिसनको 1। यसलाई पनि मैले के गर्नुपर्छ रे, सकभर धेरैको चाहिँ ग्रुप बनाउन खोज्छु यसलाई पनि है। सो यसलाई पनि मैले यो दुईटा 1 लाई र माथिको दुईटा 1 लाई यसरी ग्रुप गरे भने यो 1 पनि आयो मेरो, यो 1 पनि पर्यो नि। ठीक छ, 4 वटा भयो। अब मेरो कुन चाहिँ 1 बाँकी भयो हेर त, यो 1 मात्र बाँकी भयो। अब अरु 1 युज गरेर मैले यसलाई ग्रुप गर्न सक्छु र यो 1 र यो 1 ग्रुप गर्न मिलेन। यो 1 र यो 1 यस्तो खालको हाम्रो डायगोनली ग्रुप गर्न पनि मिलेन हो। यहाँ 1 पछाडि 0 छ, माथिको 1 र यो तल्लो 1 लाई पनि रोल गर्न पनि मिल्दैन। सो यस्तो खालको जुन टर्म छ, यस्तो खालको जुन भ्यालु छ, जुन पोजिसन दिएको छ हामीलाई मेन टर्म, सो यस्तो केसमा हामी यसलाई के भन्छौँ त भन्दा आइसोलेट टर्म भनेर भन्छौँ। ठीक छ, सो आइसोलेट टर्मलाई चाहिँ हामी के गर्छौँ त भन्दा चाहिँ यतिकै इनरोल गरिदिन्छौँ। ठीक छ, सो अल टुगेदर वी हेभ 5 डिफरेन्ट ग्रुप्स हो। एउटा रेडले लेखेको, एउटा ग्रिनले, अर्को यो थर्डको ब्ल्याकले लेखेको छु, फोर्थमा के छ यो ब्लूले लेखेको छु, र फिफ्थमा के छ यो जुन आइसोलेट 1 वाला टर्म छ। ओके ल, यो रेडले लेखेको वाला एक्सप्रेसन भन त मलाई के हुन्छ। रेडले लेखेको वाला हेर त, ए र बी के छ, ए बार बी बार, ए बार बी बार। अब हेर त यसको माथि सी र डी को पोजिसन हेर्नु पर्यो के छ हेर त। सी को भ्यालु के छ 0 बाट 1 भएको छ, सी लाई ओमिट गरिदेऊ। डी को भ्यालु के छ हेर त, 0 बाट के छ 1 अलरेडी भइसकेको छ, यो 1 को माथि पुग्दाखेरि हो। द्याट मिन्स सी र डी को भ्यालु के भइसकेको छ हेर त, 0 बाट 1 भइसकेको छ, 1 बाट पनि 0 भइसकेको छ नि, सी पनि डी पनि, सी पनि डी पनि। सो वी विल ओमिट दिस टु भेरिएबल्स। सो द फाइनल एक्सप्रेसन फर अ रेड ग्रुप इज ए बार बी बार। अब ग्रीन को लागि ल हेरौँ त के हुन्छ। ए र बी मा जाउँ ल, 0 बाट 1 भएको छ बी को भ्यालु हो। सो वी क्यान ओमिट बी। ए के छ 0 0 छ, सो ए बार। अब माथि हेरौँ त 0 1 बाट 1 1 भएको छ, द्याट मिन्स सी को भ्यालु चाहिँ स्टेट 0 बाट 1 मा चेन्ज भइसकेको छ, वी क्यान ओमिट सी। र डी चाहिँ के छ 1 to 1 नै छ नि हो। सो के भन्नु ए बार डी। ठीक छ, त्यस्तै गरी अब यो थर्ड ग्रुप भनेको मेरो यो ग्रुप वाला हेर त, यो 1 मा 9th र 11th पोजिसन वाला हेर है। यो ग्रुप र जुन माथिको 4 वटा ग्रुप वाला हेरौँ त के छ चेन्ज। ए बी को भ्यालु के छ 0 0 बाट 1 0 भइरहेको छ, ए को भ्यालु 0 to 1 भयो, सो वी क्यान ओमिट ए। बी के छ 0 0 नै छ नि हैन, सो बी बार। अब माथि हेरौँ त सी को भ्यालु के छ 0 बाट 1 भइसकेको छ,
स्टेट चेन्ज भइसकेको छ, सो वी क्यान ओमिट एज वेल। डी को के छ स्टेट 1 to 1 नै छ, सो बी बार डी हो। अब अर्को छ हाम्रो ब्लू पेनले लगाएको ग्रुप हेर त के छ, ए र बी को भ्यालु के छ 0 0 बाट 1 0 भइसकेको छ, द्याट मिन्स ए 0 to 1 वी क्यान ओमिट ए। बी के छ 0 बाट 0 नै छ भनेपछि बी बार। अब यसको हामीले सी र डी को भ्यालु हेरौँ त के छ 0 0 बाट 0 1, द्याट मिन्स डी लाई हामीले ओमिट गर्न सक्छौं। सी के छ 0 to 0 नै छ नि, सो द्याट इज सी बार हो। अब फाइनलमा हाम्रो कुन बाँकी भयो त, यो आइसोलेट ग्रुप मात्रै बाँकी भयो हैन, सिंगल ग्रुप। सो आइसोलेट टर्मलाई हामी कसरी लेख्छौं हेर त, एउटा मात्रैको ग्रुप छ ए बी अनि माथि के छ हेर त सी डी बार डी बार। सो द फाइनल एक्सप्रेसन विल बी, फाइनल एक्सप्रेसन के हुने भयो y इक्वल टु ए बार बी बार प्लस ए बार डी प्लस बी बार डी प्लस बी बार सी बार र प्लस ए बी सी डी बार। ठीक छ, सो दिस इज आवर फाइनल एक्सप्रेसन फर द के म्याप है। हाम्रो क्वेसनमा दिएको जुन छ यसको चाहिँ फाइनल एक्सप्रेसन चाहिँ यो भयो। बुझिन्छ? बुझिन्छ। हजुर कस्तो सोधेको हो? म अविनाश के त्यो के भन्छ ओभरल्यापिङ भएको छ नि, त्यसलाई चाहिँ त्यो के अरे इग्नोर नगरिकन लेख्न मिल्ने चाहिँ अरूसँग पनि के अरे एउटा चाहिँ एक्लै छ भनेर गर्ने होइन। यो एउटा त एक्लै छ नि हेर न, यसलाई त हामीले ग्रुपै बनाउन मिल्दैन नि। यो 1 जुन छ नि कुन यो माथिको 1 चाहिँ भनेको मैले यो लास्टको ग्रुप बनाएको भनेको हेर है, तिम्रो ओभरल्याप गर्न पाइन्छ तर रिडन्डेन्ट ग्रुपलाई चाहिँ हामी के गर्नुपर्छ भन्दा चाहिँ रिमुभ गर्नुपर्छ के। हाम्रो रिडन्डेन्ट भएको छैन नि, किनकि यो मैले 4 वटा ग्रुप बनाए नि ब्लू पेनले लेख्दाखेरि, त्यसमा एउटा 1 चाहिँ बाँकी थियो के हाम्रो। सो यो 1 लाई चाहिँ मैले चाहिँ ग्रुप बनाउनको लागि 3टा जुन यो पोजिसन छ, जुन 3टा यो जुन भ्यालु छ त्यसलाई चाहिँ मैले ओभरल्याप गर्न पाउँछु के एउटाको लागि। बुझ्यौ अविनाश? यस सर। हामीले ओभरल्यापिङ गर्न पाइन्छ तर चाहिँ हेर है, यदि हैन मेरो चाहिँ यो माथिको 1 र तलको 1 पनि युज भइसकेको भए, हेर सपोज तलको 1 युज हुनको लागि मेरो यो पोजिसन छ नि, अहिलेको लागि मैले यसलाई सपोज 1 भनेर यसरी लेखिदिए सपोज यो 1 भइदिएको भए के हुन्थ्यो, मेरो तलको पनि 4 वटा ग्रुप बनि सक्थ्यो नि हो, माथिको पनि ग्रुप बनिसकेको छ, 4 वटा तलको पनि ग्रुप बनिसकेको छ। अब मैले यो अलरेडी यो चाहिँ जुन ग्रुप भइसकेको 1 लाई चाहिँ मैले फेरि ग्रुप बनाउन खोजे भने चाहिँ मेरो रिडन्डेन्ट ग्रुप बन्छ के। ठीक छ, कुनै एउटा चाहिँ भ्यालु चाहिँ ग्रुप हुन बाँकी छ भने वी क्यान ओभरल्याप अदर वान्स एज वेल। सकभर हामी के गर्छौं त भन्दाखेरि चाहिँ ग्रुप बनाउँदाखेरि चाहिँ ठुलो 2 to the power 3 अथवा 2 to the power 2 अथवा 2 to the power 1 दैट इज ट्रू, केही सिप लागेन भने बल्ल हामी आइसोलेट गर्छौं के यसलाई जस्तै। ओके, सो हामी एउटा क्वेसन प्र्याक्टिस गरौँ अर्को हैन, त्यसपछि अलिकति क्लियर हुन्छ। क्वेसन 2 सो मिनिमाइज द फंक्सन मैले लेखिराखिन है, हामीलाई फंक्सन दिएको छ ए बी सी डी भनेको चाहिँ समेसन m 0 3 6 7 9 13 14 15। ल यसको के म्यापबाट सल्भ गर त ल। सुरुको स्टेप के हो त प्लट गर्ने। अब 1 प्लट गर्ने कि 0 प्लट गर्ने कसरी थाहा भयो हामीलाई? ओके, आई विल आस्क समवन है त।
मिकलले भन त ल यो क्वेसनमा 1 प्लट गर्छौ कि 0 प्लट गर्छौ कसरी थाहा हुन्छ तिमीलाई हजुर सर यो जुन अहिले मैले क्वेसन राखेको छु नि हजुर सर क्वेसन नम्बर 2 सो यसमा मैले सुरुको हाम्रो के म्यापबाट सल्भ गर्ने तरिका भनेको के हो सुरुमा प्लटिङ हो हजुर हजुर अब मैले प्लटिङ गर्दाखेरि 1 प्लट गर्ने कि 0 प्लट गर्ने यो हामीलाई दिएको यो जुन भ्यालुहरु छ नि 0 3 6 7 9 यो के दिएको हो हामीलाई यो के भन्छ रे के म्याप भन्छ कसरी भन्नु हामीलाई यो भ्यालु दिएको के भ्यालु हो 0 3 6 7 9 13 14 15 के दिएको हो यो चाहिँ पोजिसन दिएको हो कस्तो पोजिसन के को पोजिसन त्यो के म्यापमा यो हामीलाई मिन टर्म दिएको हो कि म्याक्स टर्म दिएको हो मिन टर्म भनेको स्मल एम म्याक्स टर्म भनेको क्यापिटल एम है हामीलाई के कुन दिएको हो यो कसरी थाहा पायो तिमीले यो त्यो समेसन सो समेसन सिम्बल युज भएको छ यहाँ स्मल एम लेखेको छ यो के हो एसओपी मा हो हामीले हेरिसकेका छौं नि हैन सो यो हामीलाई दिएको भनेको के हो त मेन टर्म्स को पोजिसन दिएको हो यसलाई हामीले के गर्नु पर्यो प्लट गर्नु पर्यो प्लट गर्दा 1 प्लट गर्ने कि 0 वी विल प्लट 1 ठीक छ ल ल गर प्लट अब कपीमा गएर ट्राई गरौँ है सबैले अनि झुकिन्छ है यहाँ 0 0 0 1 1 1 1 0 है 0 0 0 1 1 1 1 0 ल BC plus A bar CD plus AC bar D plus A bar B bar C bar D के भने हो हजुर कसले भनेको अहिले महेश ओके महेशले यो आन्सर निकालेको छ अरूले पनि निकालौं त के छ 0 1 2 3 त्यसपछि 4 5 6 7 हो 8 9 10 11 12 13 14 15 यही हो यसरी भर्या हो सबैले हो सर ल अब रिमेनिङमा तिमीहरूले 0 राखिदिए पनि भयो है अथवा म राख्दिन सर ओके फाइन सो अब तिमीहरूले यसलाई ग्रुप गर्यो होला है यो चारवटा ग्रुप गर्यो होला हैन त्यसपछि यो दुईटाको अर्को ग्रुप गर्यो होला यो दुईटालाई त्यसपछि के गर्यो होला यो दुईटाको एउटा ग्रुप बनायो होला र फाइनल आइसोलेट टर्म कुन चाहिँ एउटा छ नि हामीसँग 1 यसलाई यसरी ग्रुप बनायो होला सक्यो सबैको यति नै आको हो y = bc plus a bar cd plus ac bar d plus a bar c bar a bar b bar c bar d bar ओके यस सर त्यही आयो ओके ल अर्को गरौँ त f = a b c d summation 1 5 7 8 9 10 11 14 15 ल 1 5 7 8 9 10 11 14 15
गरौँ है सबैले। कसैलाई केही प्रब्लम छ, एक्सप्रेसन लेख्न प्रब्लम छ भने यु क्यान आस्क मी है। सर हजुर सर यो माथिको क्वेसनमा पोजिसन नम्बर 13 र 15 लाई ग्रुप गर्न मिल्दैन? 13 र 15 भनेको तिम्रो कुन कुन? यो दुईटा? यो हजुर सर। 12, 13, 14, 15 यो दुईटालाई ग्रुप गर्ने भनेको? हजुर। ओके। तिमीले यो दुईटालाई यसरी ग्रुप गर्यौ भने यो 1 बाँकी हुन्छ नि फेरि। फेरि 1 लाई फेरि तिमीले ग्रुप गर्छौ होला हैन र? यो 1 लाई फेरि ग्रुप गर्नको लागि तिमीले अर्को फेरि यसरी नै ग्रुप गर्छौ भन्ने त। यो 1 त हेर त रिडन्डेन्ट ग्रुप हुने पनि यो 1 त अलरेडी भइसकेको छ। यो 1 तल ग्रुपमा यताको 1 त यो के छ, चारवटाको जुन क्वाडमा अलरेडी परिसकेको छ भने फेरि तिमीलाई चाहिँ यसरी जुन मैले जुन डटेड गर्दै तिम्रो 13 र 15 पोजिसन भयो भने त यो 1 यो जुन 1 छ यताको ग्रुपमा नि पर्छ। यो 1 तिमीले अहिले जुन बनाउने भनेको ग्रुपमा पनि पर्छ। द्याट मिन्स हामीले के गर्दैछौँ त भन्दाखेरि चाहिँ ओभरल्यापिङ इज फाइन, तर रिडन्डेन्सी त हामीले हटाउनु पर्छ नि। रिडन्डेन्सी हाम्रो रिडन्डेन्सी हुने हो नि त। हेर त यो 1 त जसले गर्दाखेरि हाम्रो एक्स्ट्रा के आउँछ त भन्दा टर्म आउँछ कि त्यसलाई चाहिँ फर्दर सिम्प्लिफाइड गर्न मिल्छ है। सो ग्रुपिङ गर्दाखेरि चाहिँ ओभरल्यापिङ गर्न मिल्यो, तर रिडन्डेन्सी चाहिँ के गर्नुपर्छ, हटाउनु पर्छ। भयो सर। ल भन त कति आयो? फाइनल एक्सप्रेसन ए बी बार प्लस ए बार सी बार डी प्लस एसी प्लस बीसीडी महेशको हो? हजुर। ओके महेश दाहाल हैन त? ल महेशले निकाल्यो, अरूले नि भनौँ त। ल हाम्रो के छ पार्टिसिपेसन? नवीन पौडेल भन अविनाश। ए बी बार प्लस बी बार सी बार डी प्लस ए बार बी डी प्लस एबीसी। तिम्रो त फरक पो आयो त है। तिम्रो ए बी बार प्लस बी बार सी बार डी अनि ए बार बी डी प्लस एबीसी। तिमीले कसरी ग्रुप गर्यौ त? ल महेशको जस्तो एन्सर कतिको आएको छ? अरु के छ एन्सर? यो अविनाशको एन्सर सेकेन्ड अविनाशको। ल भनौँ त अरुको के आइरहेछ एन्सर? एबी। फरक आयो तिम्रो यो भन्दा? यस सर एबी आयो। एबी ए 5 हो। होइन मिस्टेक भएर चाहिँ एकछिन सर। ओके अरुको के छ अवस्था? हाम्रो गर्ल्सहरु के छ? महेशको जस्तो आयो सर। महेशको जस्तो आयो। मनिषा गुप्ता हो? हजुर सर। मनिषा न्यौपाने गर्दैछु सर। ओके मुना कडेल सर तो फिगर हल्का तल पार्दिनु न। ओके सर महेशको जस्तो आयो? अविनाशको जस्तो आयो कि महेशको जस्तो आयो? एक्सप्रेसन फाइनल के अर्कै आयो। फरक आयो? ओके सो हामी एकचोटि हेरौँ है त। अब यहाँ फरक एन्सर आउन थालिसकेपछि अब बीसीडी को ठाउँमा ए बार बीडी। लेट्स सी है त कहाँनेरि चाहिँ मिस्टेक भएको हो कि कसैको। सर 5 वटा ग्रुप हुन्छ हैन र? हेरौँ न कस्तो ग्रुप बन्छ हेरौँ है त। कस्तो ग्रुप बन्यो हेरौँ ल। तिमीहरूले कस्तो कस्तो ग्रुप बनायो मलाई भन है त। म यसमा प्लट गर्छु ल। सो एउटा दुईटा तीनटा चारवटा 1 2
3 4 A B C D हो 0 0 0 1 1 1 1 0 0 0 0 1 1 1 1 0 हो हाम्रो कुन पोजिसन दिएको छ र त 1 दिएको छ एउटा पोजिसन 0 1 2 3 हो 4 5 दिएको छ 6 7 हो त्यसपछि 8 9 10 11 12 13 14 15 यही हो प्लट गर्दाखेरि लास्टको 4 वटा अनि थर्डको 2टा अनि सेकेन्डको नि 2टा अनि फर्स्टको र लास्टको गरेर रोलिङ ओके ल हामीले यसलाई ग्रुप बनाऊँ है त सुरुमा मैले 4 वटाको यहाँ ग्रुप एउटा देखिसकेको छु यसलाई मैले यसो ग्रुप गर्दिए सबैले यो गरे हो एउटा ग्रुप हो सर ओके एउटा ग्रुप यो भयो सेकेन्ड ग्रुप मैले के देख्दै छु भन्दाखेरि यो 4 वटा अर्को देख्दै छु यो 4 वटाको अर्को ग्रुप देखेँ मैले हो 2टा हो अब अर्को ग्रुप कुन चाहिँ हुन्छ ल यो र यो 2टा त्यो गरे नि हुन्छ थर्ड पारा गरे नि हुन्छ तिमीले यो 2टालाई गर्दै एउटा ल 3टा भयो हो अब यो 1 लाई यो 1 एउटा बाँकी भयो नि हैन सो एउटा 1 लाई चाहिँ मैले के गर्छु भन्दा सकभर 4 वटाको एउटा ग्रुप बनाउन खोज्छु 4 वटा मिल्छ त मेरो हेर त एउटा 2टा 3टा मिलेन एउटा 2टा मिलेन सो आइदर मैले यो 1 लाई ओभरल्याप गर्न सक्छु अथवा यो 1 लाई ओभरल्याप गर्न सक्छु कुनै एउटालाई गर्ने के ठीक छ किनकि हामीसँग 4 वटाको चाहिँ बन्दैन हो 3टाको त हामीले बनाउन मिलेन ग्रुप सो मैले सपोज अहिले यसलाई गर्दिएँ ल यसरी यो 1 लाई र यो 1 लाई गर्दा पनि भयो यो 1 लाई र यो 1 लाई मैले गरेको जस्तो पनि भयो सो कतिवटा एक्सप्रेसन टोटल कतिवटा आउने भयो र त ग्रुप एउटा ग्रुप 2टा ग्रुप 3टा ग्रुप 4टा ग्रुप आउने भयो सबैको यही गरे हो मेरो चाहिँ त्यो 4 वटा बनाउनु पर्ने रहेछ सर मैले त्यो भर्टिकल बनाएँ तिमीले हेर त यो 2टा 1 गरिसके पछाडी यदि तिमीहरूले चाहिँ यो 1 लाई र माथिको 1 लाई पनि गरायो भने त यो त के हुन्छ रिडन्डेन्ट ग्रुप भइहाल्यो नि रिडन्डेन्टलाई त हामीले हटाउनु पर्छ ठीक छ हाम्रो अलरेडी यो 1 त यो 1 सँग एसोसिएट भइसकेको छ नि हैन सो त्यही भएर किन अननेसेसरी ग्रुप गर्ने त्यसले गर्दा के आउँछ रिडन्डेन्ट ग्रुप मात्रै आउँछ ल अब त तिमीहरूले यसको एक्सप्रेसन लेख्न सक्छौ होला नि हैन अब यसको फाइनल एक्सप्रेसन लेख्न कसैलाई प्रब्लम छ ल मलाई सँगसँगै भन त ल रेडको कति भयो यसको कति भयो ल मलाई भन त यसको ए बी हो सी र डी ले के गरिसक्यो स्टेट चेन्ज गरिसकेको छ सरी यो 4 वटा ग्रीन वालाको भन त ल मलाई ए अनि एसी हो ओके यो 2टाको भन त ल ए बार बी डी ए बार बी त्यसपछि डी र यो माथिको 2टाको भन त ल ए बार सी बार डी ए बार सी बार डी सो फाइनल एक्सप्रेसन के आउने भयो मेरो ए बी बार प्लस ए बार बी डी प्लस ए बी बार प्लस ए बार सी बार डी यो हो एसी छुट्यो सर बीचमा ए बार बी डबल हो यो डबल है यो डबल भएछ है ओके के आयो त ए बी बार प्लस ए बार बी डी प्लस एसी प्लस के आयो ए बार सी बार डी ल महेश तिम्रो हेर त बीसीडी आएर छ यहाँनिर है यहाँ त्यो भर्टिकल गरे हो सर त्यो
दुईटाको ए त्यही हो भएर यी सर ओके ल ओके सो तिमीहरूले यहाँ दुईटालाई 1 लाई चाहिँ भर्टिकल गरेछौ भने अर्को आउन सक्ला है यहाँनिर बी आउन सक्ला बीसीडी आउन सक्ला सो दिस इज हाउ वी परफर्म के म्याप है त अब अर्को खालको प्याटर्नमा नि क्वेसन सोध्न सक्छ है म एउटा क्वेसन सपोज यसमा राख्छु फ्लोरमा जस्तै f इक्वल टु a बार b बार c बार प्लस a बार b c बार प्लस a बार b c प्लस a b c बार ल यसलाई चाहिँ मलाई मिन टर्ममा भन त ल त्यस पछाडि तिमीहरूले आफैले सल्भ गर यसको मलाई मिन टर्म भन त 0 2 3 5 0 2 3 3 5 सबैको आउँछ यो गर्न है सबैलाई ओके आउँछ है सो अब हामीले कतिवटा स्क्वायर बनाउनु पर्यो रे के म्याप बनाउँदाखेरि तीनटाको टु द पावर 3 भनेपछि 8वटा हुने भयो नि सो ए बीसी गर्दै मैले सपोज है त 0 0 0 1 1 1 1 0 0 र 1 ठीक छ ल यसमा अब प्लट गर त ल कति आउँछ भन त एन्सर सबैले हेर है गर है 0 1 2 3 4 5 6 7 यही हो प्लट गर्दा ए बी ए बार बी बार सी बार ए बी बार सी आया सर ए बी प्लस ए बार बी बार सी बार बी बार सी प्लस ए बी बार सी तीनटा ग्रुप बनायो हजुर एउटा ग्रुप त यही भयो होला हैन ए बार बी होला नि सर त्यो कुन चाहिँ यो यस सर तिम्रो साथीले भने आन्सर हो है मैले भनेको आन्सर हैन यो साथीले भने आन्सर हो तिम्रो सो अर्को ग्रुप कुन बनायो यो बनायो यो दुईटाको एउटा ग्रुप बनायो सी बार र अर्को एउटा यो 1 छ जुन चाहिँ कुनै पनि सँग चाहिँ ग्रुप गर्न मिल्दैन यसलाई आइसोलेट राख्यो होला सो हेर त ल फर्स्टको के आउने भयो यो फर्स्टको ए बार के भयो बी बी ए बार बी अब यो आइसोलेट वाला टर्मको के भएर त ए बी बार सी र यो दुईटाको यो 1 1 छेउ के हुन्छ र त ए बार सी बार सो आन्सर इज ए बार बी ए बी बार सी र ए बार सी बार है यो कसले भनेको थियो कि हेर त अर्कै आयो है सो अब गर्न सकिन्छ है एक्जाममा सोध्यो भने गर्न सक्नुपर्छ है त सक्या हो यो यस सर सबैको सक्यो अरूले पनि भनौँ त के छ अब हामी चाहिँ पिओएस को लागि के म्याप कसरी गर्छौं भन्ने हेर्छौं ओके सो यसको लागि पनि प्रोसिडर अलमोस्ट सिमिलर हो हैन बट वी हैव टु कन्सिडर सम पोइन्ट्स ठीक छ सो मैले यहाँ के लेखिदिन्छु भन्दा पोइन्ट्स टु बी कन्सिडर्ड while solving POS using K-map ल के पोइन्ट चाहिँ ख्याल गर्नुपर्छ भन्ने कुरा है त सो फर्स्टमा के चाहिँ याद गर्नुपर्छ भन्दाखेरि नि जस्तै
लेटर विथ बार दैट इज ए बार भनेको के हो त? ए बार के जनाउँछ हाम्रो POS मा? 1 1 हो. सो र लेटर विदाउट बार भनेको के हो त? 0. यही हो है. अनि त्यसपछि हामी के गर्छौं भन्दाखेरि चाहिँ we will plot 0 in the cell and we will fill 1 in other के हो त? remaining cell. हामीलाई दिएको पोजिसनमा चाहिँ हामी के प्लट गर्छौं? 0 प्लट गर्छौं र अघि हामीले रिमेनिङ पोजिसनमा के गरेका थियौं? एसओपी मा 1 प्लट गरेर रिमेनिङ पोजिसनमा 0 प्लट गरेका थियौं. अब हामी POS मा के गर्छौं? 0 प्लट गर्छौं र रिमेनिङ सेलमा के प्लट गर्छौं? 1 प्लट गर्छौं. ठीक छ? अब हामी थर्डमा के गर्नु पर्यो? ग्रुप गर्छौं. ग्रुपिङ अफ एडजेसेन्ट सेल्स. अब यो एडजेसेन्ट सेल्स कस्तो खालको ग्रुप हुन सक्छ? अक्टेट हुन सक्छ अथवा क्वाड हुन सक्छ अथवा पेयर हुन सक्छ. पेयर पनि भएन भने के हुन सक्छ? आइसोलेट वाला हुन सक्छ हो. कस्तो खालको गर्छौं त? ग्रुपिङ अफ एडजेसेन्ट सेल्स कन्टेनिङ के हो त? जेरोज हो. अब के हो? सिम्प्लिफिकेसन इज सिमिलर लाइक SOP हो, बट फाइनल एक्सप्रेसन चाहिँ हामीले के गर्न सक्छौं त? We will write in terms of POS. POS मा लेख्छौं फाइनल टर्म्स हामीले. ठीक छ? अब यसको चाहिँ मैले चाहिँ भेरिएबलको टर्ममा चाहिँ देखाउन खोजे भने कस्तो देखिन्छ भन्दाखेरि सपोज 2 भेरिएबलको मैले बनाए भने हेरौँ त. यो के हो? 0 यो 1 छ सपोज भने 0 लाई मैले के लेख्छु? A. 1 लाई के लेख्छु? A बार. यो 0 छ भने मैले यसलाई के लेख्छु? B. यो भनेको के 0 हो नि. यो 1 लाई मैले के गर्छु? B बार. यो मेरो के हुन्छ हेर त पोजिसन? अब A प्लस B. यो पोजिसन के हुन्छ? A प्लस B बार. यो पोजिसन भनेको A बार प्लस B. यो भनेको के हुन्छ? A बार प्लस B बार है. अघि हामीले सिम्प्लिफाई गर्दाखेरि चाहिँ मल्टिप्लिकेसन टर्ममा राखेको थियौं नि हैन? AB त्यस्तै गरी यो पोजिसनलाई AB बार गरेको थियौं नि. POS मा गर्दाखेरि चाहिँ हामी के गर्छौं? प्लस सिम्बल राख्छौं यहाँनिर है. यहाँसम्म ठीक छ? मैले पोइन्ट्स टु बी कन्सिडर लेखेको सम्म कसैलाई कन्फ्युजन सोध्यौं है यहाँसम्म? Anyone? Any doubts on you can ask me. ठीक छ सर. ओके. सक्यो यहाँसम्म है सारेर? ओके ल. बाँकी छ भने भन्नु है त. सो हामी एउटा क्वेशन हेर्छौं डाइरेक्ट एक्जाम्पल. ल. सिम्प्लिफाई द बुलियन एक्सप्रेसन. Simplify the Boolean expression. We are given as y is equal to pi capital M 0 1 3 5 6 7 10 कति राखौं? 14 15 राखौं ल. ठीक छ? 0 1 3 5 6 7 10 14 15. यसलाई चाहिँ अब हामीले के गर्नु पर्यो? केमा युज गरेर सल्भ गर्नु पर्यो. ल हेरौँ त अब के गर्न सकिन्छ. AB CD हैन त.
सँगसँगै गरौँ है। So 1 2 3 4 1 2 3 4 0 0 0 1 1 1 1 0 0 0 0 1 1 1 1 0 अब हेर त हामीलाई अहिले के दिएको छ हेर त म्याक्स टर्म दिएको हो नि हो म्याक्स टर्म दिएको छ भने हामीले के प्लट गर्नु पर्यो 1 प्लट गर्नु पर्यो कि 0 प्लट गर्नु पर्यो 0 प्लट गर्नु पर्यो है। सो हेर त 0 0 भनेको 0 पोजिसन 0 1 2 3 हो मैले रिमेनिङ पोजिसनमा 1 म लास्टमा फिल गर्छु है त्यसलाई ल यतिकै होस् अहिले 0 1 2 3 4 5 6 7 हो 8 9 10 11 12 13 14 र 15 यो गरेर बुझ्छ यस सर है ठीक छ है। अब हामी के गर्छौं रिमेनिङ पोजिसनमा चाहिँ 1 ले फिल गर्दिन्छौं ल। अब हामीले के गर्नु पर्यो ग्रुपिङ गर्नु पर्यो ल ग्रुप गरौँ त ल। मैले 4 वटाको ग्रुप देखिसकेको छु एउटा दुईटा तीनटा चारवटा ल यसलाई मैले एउटा ग्रुप बनाएँ यो ग्रुप 1 भयो। अर्को ग्रुप हेर त यो एउटा दुईटा तीनटा चारवटाको अर्को ग्रुप बन्ने भयो नि हो। सो मैले अर्को ग्रुप यहाँ बनाइदिन्छु ल दुईटा ग्रुप त भइहाल्यो। अब हेर त यो 0 लाई पनि मैले के गर्नु पर्यो इन्सर्कल गर्नु पर्यो नि सिंगल गरेर भयो त भएन नि त। यो तीनटालाई गर्न मिल्छ तीनटालाई गर्न मिल्दैन किन मिल्दैन भन्दा 2 टु द पावर n मा गर्छौं हामी आइदर दुईटा अथवा चारवटा अथवा आठवटा है। सो यो दुईटालाई गरौँ ल। सो दुईटालाई मैले यसरी गरेँ ग्रुप ठीक छ र यो दुईटालाई पनि गरौँ त ल। यो दुईटालाई ल अब यसको लेखौँ ल रातोको लेखौँ है त। चारवटा ग्रुप भयो हाम्रो एउटा ग्रुप यो दुईटा ग्रुप तीनटा ग्रुप र चारवटा ग्रुप ठीक छ। र फर्स्ट ग्रुपको एक्सप्रेसन हेरौँ त के छ 0 बाट 1 भएको छ हामीलाई ए चाहिएन बी भनेको के छ 1 टु 1 नै छ हो 1 टु 1 नै छ। सो 1 भनेको के हो बी बार बी बार। अब हेरौँ यसको भर्टिकलमा हेरौँ त सी र डी छ हेर त सी चाहिँ के छ 1 बाट 1 नै छ डी चाहिँ 1 बाट 0 भएको छ। सो वी विल ओमिट डी सी छ नि हैन बी बार प्लस सी के बार 1 भनेको के हो सी बार झुकिन भएन है ल। सेकेन्डको हेरौँ त ल यो दुईटा 0 भयो ए के छ जे 1 बाट 1 छ बी चाहिँ 1 बाट 0 भएको छ। सो 1 भनेको के हो ए बार त्यसपछि हेर त माथि हेरौँ त प्लस के हो 1 र 0 1 भनेको के हो सी बार प्लस डी प्लस डी हो ल। यो ग्रुपको हेरौँ त के छ हेर त 0 0 0 0 चारवटाको ए र बी को भ्यालु हेरौँ है 0 बाट 0 छ 0 बाट 1 छ। सो बी लाई हामीले ओमिट गर्ने भयो ए भनेको के छ 0 टु 0 0 भनेको के हो ए हो। अब चारवटा माथि हेरौँ त ल 0 बाट 1 भएको छ सी ओमिट गर्ने भयो डी के छ 1 टु 1 नै छ। सो ए प्लस 1 भनेको के हो डी बार ए प्लस डी बार हो। र फाइनल यो हेरौँ त ल यसको फाइनल एक्सप्रेसन हेरौँ ल यो 0 0 को हेरौँ त ल एउटा पेयरको 0 0 के हुन्छ ए बार हो ए बार हो ए हो नानी ए बी सी ए प्लस बी प्लस सी हो ए प्लस बी प्लस सी है ए प्लस बी प्लस सी झुकिन्छ है यसमा चाहिँ
किनकि हामीले 0 भनेको के हो त a हो अनि त्यसपछि हाम्रो डट गर्ने बानी हुन्छ है त्यो गर्ने हैन है POS मा सधैं के गर्ने प्लस गर्ने सो दिस इज द फाइनल एक्सप्रेसन फर द गिवन के हो त बुलियन एक्सप्रेसन सो हाम्रो फाइनल एक्सप्रेसन यता कसरी लेख्छौं त अब हामी कसरी लेख्छौं त b बार प्लस c बार POS मा लेख्नु पर्यो नि अब हामीले हो डट अब a बार प्लस c बार प्लस d डट के हुन्छ a प्लस d बार डट a प्लस b प्लस c किनकि हामीले फाइनल एक्सप्रेसन त हामीलाई POS मा लेख्नु छ हैन हाम्रो हरेक आइसी केमा आइसकेको छ हेर त सम मा आइसकेको छ हैन सो प्रोडक्ट अफ सम दिस इज द फाइनल आन्सर बुझिन्छ जेरोलाई ग्रुप गर्ने है सो म तिमीहरुलाई क्वेशन चाहिँ फ्लोरमा राखेर आज क्लास चाहिँ यहीँनेरि सकाउँछु है एउटा क्वेशन चाहिँ म राखिदिन्छु ABCD इक्वल टु पाइ m 4 6 10 12 13 15 ल यसलाई चाहिँ हामीले के म्यापबाट सल्भ गर्नु पर्ने छ POS भन्नेबित्तिकै सम्झिने है 0 भनेको a हो 1 भनेको a कम्प्लिमेन्ट हो ठीक छ प्लट गर्दाखेरि वी विल प्लट 0 ठीक छ ग्रुप गर्दाखेरि पनि के गर्छौं एडिसन सेल ह्याभिङ जेरोज ठीक छ र त्यसपछि के गर्छौं त एक्सप्रेसन लेख्दाखेरि we will use symbol plus हो र फाइनल एक्सप्रेसन लेख्दाखेरि के गर्छौं हामी POS को टर्ममा लेख्छौं है त ओके यो क्वेशन सबैले सारेको छ भने आज क्लास यही टर्मिनेट गरौँ नेक्स्ट क्लासमा चाहिँ हामी एउटा POS को क्वेशन प्र्याक्टिस गरेर त्यसपछि नेक्स्ट टपिक सुरु गर्छौं है त अर्को पनि एउटा क्वेशन छ म राखिदिन्छु है त यो प्र्याक्टिस गरेर है त सल्भ युजिङ POS बाट सल्भ गर भनेर भनेछ हैन क्वेशनमा चाहिँ ABCD इक्वल टु समेसन m 0 1 2 5 8 9 10 ल यो दुईटा क्वेशन गर्ने है त क्वेशन सार्यो सर त्यो 10 हो 16 हो यो लास्टको यस सर यो 10 हो 10 हो हाम्रो केमा दिएको छ मिन टर्ममा दिएको छ हामीले यसलाई केमा कन्भर्ट गर्छौं पहिला सुरु म्याक्स टर्ममा कन्भर्ट गर्छौं म्याक्स टर्ममा कन्भर्ट गरिसकेपछि के गर्छौं त के म्याप युज गरेर सल्भ गर्छौं ल सर यो क्वेशन सबैले यस सर ल नेक्स्ट क्लास आउँदाखेरि यो क्वेशन सल्भ गरेर आऊ है कसैले केही प्रब्लम छ भने हामी यसमा डिस्कस गरेर अनि अगाडिको टपिक मा जान्छौं है त सो this is for today. I'll stop sharing and let me download your attendance. Okay, downloaded. Okay, see you in the next class then. Stay safe. Bye bye. Thank you, sir.